केटा मान्छेहरुको एउटा इगो हुन्छ के, हामी केटाहरुलाई कोही केटीले पनि हामीलाई चेन्ज गर्न सक्दैन जस्तो लाग्छ। र यो कुरा एकदम सही पनि हो के, तर एउटा कुरा, जब कोही केटा मान्छेले मनदेखि फेरि कोही केटीलाई चाहन्छ नि, ऊ आफै चेन्ज भइदिन्छ के। आज फेरि नयाँ लभ स्टोरी लिएर आएको छु। कथाको सुरुवात हुन्छ दाईको बिहेको जन्तीबाट। वैशाख महिना, बिहेको लगन, मेरो छिमेकी दाईको बिहाको दिन। दाई भए पनि हामी एकदम प्याट्टी साथी जस्तो के। दाईको पनि फेरि लभ म्यारिज, त्यो पनि कलेज पढ्दादेखिको लभ। 5 वर्षको लभ सक्सेस पछि आज फाइनल्ली बिहा हुँदैछ। कति खुसी हुन्छन् होला है ती जोडी जसको लभ सक्सेस भएर बिहामा परिणत हुन्छ। मैले मेरो दाईलाई राम्रोसँग चिन्छु क्या, अनि दाईको गर्लफ्रेन्डलाई पनि। गर्लफ्रेन्ड के भन्नु, अब आजदेखि त भाउजू नै भन्नु पर्ला नि। हुन त पहिला पनि भाउजू नै भनेर सम्बोधन गर्थे, तर आजदेखि त अफिसियल्ली नै भाउजू नै हुनुहुन्छ। दाई अलि समय अगाडि अर्कै हुनुहुन्थ्यो क्या, तर आजको दिनमा आइपुग्दा अलि अर्कै लाग्छ। दाई चेन्ज हुनुमा भाउजूको हात भन्दा पनि भाउजूको माया र साथ चाहिँ हो है। आजको दिन झन् दाईको लागि स्पेसल दिन। दिन मात्र स्पेसल, दाई उही हो, भाउजू उही होइन। हामी चितवनदेखि बुटोल जन्ती गयौँ। बुटोल पुगेपछि चितवनको गर्मी त खै के हो जस्तो लाग्ने क्या। अनि ठाउँ पिछे सबैको चलन र परम्परा फरक। जन्तीलाई भव्य स्वागत पछि हामी 4 साथीहरू चाहिँ कोल्ड स्टोर खोज्न थाल्यौँ। अलि गाउँतिर भएको भएर धेरै नै हिँड्न पर्ने भयो। जाँदै गर्दा बाटोमा 5-6 केटीहरू टिकटक बनाइराखेका रहेछन्। साथीहरूले त जिस्काए, मलाई भने अलि लाज लाग्यो। साथीहरू कुरा गर्न थाले। कुरा गर्दै जान थाहा भयो उनीहरू चाहिँ बेहुलीपट्टिबाट रहेछन्। साथीले साडी लाउन अलिक टाइम लाग्ने भएको भएर उनीहरू चाहिँ साथीलाई पर्खिँदै टाइम पास गर्न टिकटक भिडियो बनाइराखेका रहेछन्। अलि परबाट एकजना केटी, राम्री केटी, निलो साडी लगाएर अगाडि गाइरहेको देखे। म त हेरेको हेरे भए। कति टाइम लगाए कि यो अनुष्काले, जहिले टाइम लगाउँछ त केही नगरे पनि राम्री छस् के। म भने उसको आवाज सुन्नले ऊ कतिखेर बोल्छे भनेर ध्यान दिएर उसलाई हेर्दै बसिरहेँ।